आदरणीय दर्शकबिन एमटीवी को न्यूज 2020 एमएनए अर्थात मिथिला न्यूज एनालाइसिस मा यहाँ सबैलाई स्वागत गर्दछु म प्रेमचन्द झा। हामी न्यूज 2020 भित्र जहिले पनि एउटा कुनै खास न्यूज जो मीडिया मा भाइरल भइसकेको हुन्छ जुन न्यूजले समाजमा असर पार्न सक्छ त्यस्ता हामी न्यूजलाई न्यूज 2020 भित्र मिथिला न्यूज एनालाइसिस जुन छ हाम्रो त्यस भित्र हामी चिरफार गर्छौं त्यसलाई विभिन्न एंगलले हामी व्याख्या गर्ने गरेका छौं चाहे त्यो स्थानीय लेभलमा गएर पुगेर होस् चाहे त्यो कोहीसँग जानकारी लिएर र यसै क्रममा हामी अहिले देशमा भाइरल भइरहेको न्यूज आखिर दुई तिहाईको नेकपाको सरकारबाट कसरी समाजवादी पार्टी जले दुई तिहाई पुगाएको थियो बाहिर निस्कियो किन निस्कियो के कारणले बाहिर गयो जबकि दुईटा बीचको सहमति दुई दल बीच नेकपा र अहिलेको समाजवादी पार्टी तत्कालीन अवस्थामा एमाले र माओवादी केन्द्र त्यस्तै गरेर अर्कोतिरको गुट तत्कालीन अवस्थामा संघीय समाजवादी पार्टी यो दुईटा बीचको जुन एक प्रकारले सहमति भएको थियो दुबुदे त्यो दुईबुदे सहमतिले एउटा आशा दिएको थियो जनतामा यो देशमा भएका लक्षित समुदायहरू आशातीत भएका थिए उनीहरूमा एउटा आशा पलाएको थियो कि अब संविधान संशोधन हुन्छ संविधानले एउटा बाटो लिन्छ र लक्षित समुदायले अधिकार पाउँछन् जहाँ कानून अड्केको छ तीन तहको सरकार बनिसक्यो तर स्थानीयको कस्तो कानून प्रदेशको कानून के कहाँसम्म अधिकार उनीहरूको पुग्छ संघको अधिकार मात्रै हो कि त्यो अधिकारलाई सेयरिङ गर्नुपर्ने हो बाँड्नुपर्ने हो यस कारणले संविधान संशोधन हुनुपर्छ भन्ने मान राखेर रा, समाजमा व्याप्त जति पनि अप्ठ्याराहरू छ त्यो सबै मुद्दाहरूलाई समाधान गरौँला भनेर आशातीत भएर नेकपाको सरकारमा सहभागी रहेको समाजवादी पार्टी 81 प्रस्ताव संशोधनको लग्ने त्यो प्रस्तावमाथि अहिलेको नेकपा सरकारले कुनै पनि प्रकारको ध्यान आकर्षण नगर्ने स्टप इट भन्नेसम्म अवस्था आयो र त्यस कारणले सरकारबाट बहिर्गमन भयो। यति मात्र होइन न्यूजलाई चिरफार गर्ने क्रममा हामीले यो पनि पायौं कि यसमा खालि सरकारबाट बहिर्गमन होइन यसले एउटा अवस्था सृजना गरेको छ कि अब सरकारलाई दिएको समर्थन पनि समाजवादी पार्टीले फिर्ता लिएको छ यसै समाचारलाई चिरफार गर्नको लागि यसको सत्य तथ्य जान्नको लागि हामी आज समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा पुगेको थियौँ जहाँ पदाधिकारी बैठक हुँदै थियो पदाधिकारी बैठकमा हामीले धेरै आवाजहरू सुन्यौँ सरकारबाट अवसानपछि अब के गर्ने र यसै सन्दर्भमा हामी फेरि समाजवादी पार्टीले आजै एउटा प्रेस मिट जुन राखेका थिए अध्यक्ष द्वे केन्द्रीय कमिटी अध्यक्ष उपेन्द्र यादव त्यस्तै गरेर संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई दुवैजनासँग भेट्ने प्रयास गरियो जसमध्ये हामी उपेन्द्र यादवजीलाई केही बेरको लागि भेट्ने मौका पायौँ र उनीहरूसँग केही हामी जान्ने प्रयास गरियौँ। यहाँहरूलाई हामी अब प्रस्तुत गर्न गइरहेको छौँ उपेन्द्र यादव संघीय समाजवादीका अध्यक्ष उपेन्द्र यादव सँगको संवाद जस्ताको त्यस्तै हेर्नुहोस् उपेन्द्र यादव सँगको संवाद। समाजवादी पार्टीको केन्द्रीय कमिटीको अध्यक्ष उपेन्द्र यादवजीलाई आफ्नो मिथिला नेपाल टेलिभिजनमा स्वागत गर्न चाहन्छु। मिथिला नेपाल टेलिभिजनले न्युजमाथिको चिरफार गर्ने जुन आफ्नो अभियान राखेको छ जो न्युज भाइरल भइसकेको हुन्छ त्यसलाई हामी अपरेसन गर्छौँ र त्यसमाथिबाट सत्य तथ्य के छ भन्ने हामी निकाल्ने गर्छौँ। त्यही खोजीको क्रममा समाजवादी पार्टी सरकारबाट जुन बहिर्गमन भएछ यो बहिर्गमनको के कारण र के कति कारणले बाहिर गएर अब के लक्ष्य रहनेछ जो समाजवादी पार्टी संघीयताको लागि सधैँ लडिरहेको र उपेन्द्र यादव भनेको संघीयताको पर्यायवाची नेपालमा मान्ने हुन्छ तिनसँग हामी साक्षात्कार गर्न गइरहेछौँ र उहाँले केही कुरा हामीलाई बताउनुहुनेछ आगामी दिनमा कस्तो यात्राहरू हुनेछ। पहिलो कुरा त के भन्दाखेरि हाम्रो पार्टीको महत्त्वपूर्ण पक्ष भनेको हाम्रो मुलुकमा रहेको विभेद
असमानता शोषण र उत्पीडनलाई अन्त्य गर्ने ती विभेद चाहे जातीय आधारमा होस् चाहे वर्गीय आधारमा होस् चाहे लैङ्गिक आधारमा होस् चाहे क्षेत्रीय आधारमा होस् या जुनसुकै नाममा किन्न आधारमा किन्न होस् र नाममा किन्न होस् त्यसलाई अन्त्य गर्न सङ्घर्ष गर्नका लागि नै हाम्रो पार्टी अगाडि आएको हो र यसै क्रममा हामीले नेपालमा रहेका मधेसी समुदाय आदिवासी जनजाति दलित महिला थारू मुस्लिम अल्पसंख्यक समुदायहरू लोपोन्मुख जात जातिहरू लगायतका शोषित उत्पीडित जनता अहिले पनि अधिकार सम्पन्न भइसकेका छैनन् उनीहरूले समानताको अधिकार पाएका छैनन् उनीहरूले पहिचानको अधिकार पाएका छैनन् उनीहरूको राज्य सत्ता नीति निर्माणको केन्द्रमा अझ पनि सहभागिता प्रतिनिधित्व न्यायोचित हुन सकेको छैन पाएका छैनन् र मुलुकमा गरिबी बेरोजगारी अत्यन्त विकराल रूपमा छन् त्यस अर्थमा आर्थिक विकास र प्रगति र समृद्धितर्फ पनि मुलुक गएको छैनन् अन्त प्रधानमन्त्रीले नारा लगाउनुहुन्छ के भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली तर कार्य चाहिँ यसरी गरिराख्नु भएको छ कि बन्ने भनेको दरिद्र नेपाल दुखी नेपाली बनाउने कार्यतर्फ काम चाहिँ त्यो दरिद्र नेपाल दुखी नेपाली बनाउने काम भइरहेको छ र यिनै प्रसङ्गहरूमा हामीले सरकारमा कम्युनिस्ट पार्टीसँग सहकार्य गर्न हामीले यस कारणले गएका थियौँ कि हाम्रा बिचमा सम्झौता भएका थिए संविधान संशोधन गरेर विभिन्न समुदायले उठाएका मुद्दाहरूलाई राष्ट्रिय सवालहरूलाई सम्बोधन गर्ने र उहाँले गर्ने भन्नुभयो तर गर्न चाहनु भएन आफैले गरिदिएको प्रतिबद्धता आफैले दिएको वचनबद्धता आफैले गरेको हस्ताक्षर आफैले गरेको सहमतिबाट उहाँ चाहिँ के छ भने फर्किनुभयो हट्नुभयो र त्यसलाई चाहिँ उल्लङ्घन गर्नुभयो त्यस कारणले चाहिँ के छ भने हामीले उहाँहरूसँग सहकार्य गर्ने अवस्था रहेन र हामीले चाहिँ के भन्दाखेरि सरकारबाट बाहिर हुने निर्णय गरेर अब प्रतिपक्षको भूमिकामा जाने अबको हाम्रो भूमिका भनेको प्रतिपक्षमा रहेर ती लक्ष्य प्राप्तिका लागि जनताका लागि देशका लागि सकारात्मक रचनात्मक र क्रियाशील भूमिका निर्वाह गर्ने र संविधान संशोधन लगायत राष्ट्रिय समस्याहरूको हल गर्ने तर्फ हाम्रो चाहिँ के छ भन्दाखेरि गतिविधिहरू केन्द्रित हुनेछन् अध्यक्षजी यहाँहरूको बहिर्गमन र अहिले भर्खरै जुन राजपा र नेकपा बिचमा जुन सहमति भएछ यसबाट प्रदेश दुईको सरकारमा कस्तो खालको प्रभाव पर्ला त्यसमा कुनै यसले कुनै अर्थ राख्दैन राजपासँगको प्रदेश दुई नम्बरको हाम्रो सहकार्य यथावत रहन्छ कायमै रहन्छ हामी त झन् अहिले चाहिँ राजपासँग एउटै पार्टी बनाउने एकीकरण गर्ने प्रयासमा हामी लागिरहेका छौँ र आम राजपाका नेता कार्यकर्ता एकाटा त फरक होलान् तर आम नेता र कार्यकर्ताहरूको भावना पनि समाजवादी पार्टीसँग एकीकरण गरेर सहकार्य गर्दै जाने भन्ने रहेको हुनाले चाहिँ के हो भने जुन समीकरण बनेको छ प्रदेश नम्बर दुईमा त्यो यथावत रहन्छ र अब एउटा सामान्य एउटा राष्ट्रिय सभामा एउटा सदस्य हुने र नहुने कुरा ठुलै महत्त्वको कुरा होइन त्यसले ठुलै आमूल परिवर्तन ल्याउने पनि होइन अहिले हामी यो भन्न सक्छौँ कि सरकारबाट तपाईँले जुन सरकारलाई छोडेर बाहिर निस्किएर एउटा कुरो आवाज अहिले दिनुभएछ कि संविधान संशोधन सरकारको मार्फत भएन यो संविधान संशोधन गर्नको लागि सडक तताउनु पर्छ अर्थात् हामी बुझ्न सक्छौँ विगतको जुन छ महिनाको सडक आन्दोलन भए थियो या सीमामा गएर नाकाबन्दी जुन गरिएको थियो त्यस्ता प्रकारको कुनै आन्दोलनको कार्यक्रमहरू तुरन्तै समाजवादी पार्टीले ल्याउँदैछ पहिलो कुरा त के हो भन्दाखेरि मधेसका जनताले नाकाबन्दी गरेकै होइन देशभरि गोली ठोक्ने मार्ने काम भएको हुनाले दस गजामा गएर आफ्नो आन्दोलनहरू गरेका हुन् नम्बर एक नेपालमा एक पटक पटक मध्ये एकपटक नाकाबन्दी भएको थियो काठमाडौँमा जुन बेला गोर्खाली फौजहरूले किर्तिपुरलाई घेरेका थिए त्यसलाई घेरेर पानी दाना अन्न सबै बन्द गरेर अनि चाहिँ के छ भने मान्छेलाई निस्किन नदिएर त्यो बेला चाहिँ ठुलो नाकाबन्दी भएको थियो एक जमानामा अर्को भएको हो तर के भन्दाखेरि नाकाबन्दी भन्ने कुरा शब्द नै गलत हो त्यो शब्दको दुरुपयोग हो त्यो बेला जनताले दस देशमा आफ्नै भूमिमा प्रदर्शन गर्न आन्दोलन गर्न आफ्नो आवाज उठाउन पाएपछि त्यहाँ चाहिँ गोलीको वर्षा फौजले वर्षाउन थालिसकेपछि सशस्त्रले प्रहरीले बर्साउन थालिसकेपछि दस गजासम्म पुगेर बसेर पनि उनले चाहिँ आफ्नो आन्दोलनलाई निरन्तरता दिएका हुन् सच्चाइ यथार्थ त्यो हो
अर्थात हामी भन्न सक्छौ नाकाबन्दी होस् चाहे त्यो सीमामा गएर आफ्नो सुरक्षा खोजेका हुन् मधेसी जनताले, मधेसी जनताले अहिलेसम्म अधिकार पाइसकेको छैन, संवैधानिक अधिकार जुन हुनुपर्ने थियो त्यो नपाएको अवस्था, र अहिले उपेन्द्र यादवसँग ठुलो एउटा आशा अपेक्षा मधेसी मात्रै होइन आदिवासी जनजाति महिला दलित यो राष्ट्रका गरेका छन् र संविधान संशोधनको ठुलो एउटा अपेक्षा राखेको थिए तपाईँसँग, त्यो अपेक्षा पुरा भएको अवस्था छैन। तसर्थ अब यो देशभरि नै एउटा ठुलो आन्दोलनको आधी सुरुवात हुने बेला आइसक्यो हो भन्न खोज्नु। अब के हो भन्दाखेरि हामी सडक र सदन दुवै ठाउँबाट हाम्रा प्रयासहरू जारी रहन्छ र हामीलाई के थाहा छ भने इतिहास बदल्ने शक्ति जनतामा छ, इतिहास बनाउने शक्ति जनतामा छ। बढे से बढे महारथी र तानाशाहहरू जनताका सङ्घर्षका अगाडि धुलोमा मिलेको मटियामिट भएको पनि इतिहास हामीले पढेका छौँ। त्यस कारणले हामी आफ्ना मुद्दाहरूलाई संसदबाट उठाउँछौँ, जनताका बिचमा लिएर जान्छौँ, हाम्रो त्यो प्रयास निरन्तर जारी रहन्छ। अर्थात् हामी निश्चिन्त भएर बस्नुपर्छ प्रदेश दुईको सरकारमा कुनै पनि प्रकारको जुन मधेसको मुद्दा अथवा मधेसको जुन म्यान्डेट छ जनताहरूको त्यो म्यान्डेट पुरा गर्दै दुई नम्बरको सरकार निरन्तर रहन्छ, त्यसको नाम त्यसको सीमा सम्बन्धमा जुन समस्याहरू छ त्यो समाधान गर्नको लागि प्रयास भइरहन्छ निश्चित रूपमा। त्यसमा अहिले कुनै तलमाथि हुने शङ्कै न अहिले हामी तपाईँहरूलाई देखाइरहेका थियौँ उपेन्द्र यादव समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवसम्मको केही संवादका अंशहरू। त्यसमा तपाईँले प्रष्ट रूपले जान्नुभयो होला, थाहा पाउनुभयो होला उपेन्द्र यादव राजपासँग एकता गर्ने पक्षमा देखिएका छन्। विगतमा राजपाले जहिले पनि सरकारबाट बहिर्गमन र एकता एक दिन हुन्छ भन्ने कुरा ल्याएको थियो, त्यो कुरामा हामीले अनौपचारिक छलफल पनि गर्यौँ र अहिले देशको परिस्थिति यहाँनिर आएको छ राजपा र समाजवादी पार्टी एकीकरण हुन्छ कि हुँदैन, किनभने राजपा र नेकपा बीचको जुन द्विभुजे सहमति छ राजसभाभित्र जुन प्रवेश पाउनको लागि दुई दुईवटा प्रदेश दुईको लागि जुन हिस्सेदारी भएछ त्यसले शङ्का उब्जाएछ। हरेक नेपाली नागरिक हरेक नेपाली जनता बुझ्न लागेछन् कि यस एकताले यो दुईटा दुई बुधे सहमतिले कहीँ केन्द्र सरकारमा राजपाको बाटो सफा गरेको छैन, कहीँ राजपा प्रवेश गर्न लागिरहेको त होइन केन्द्र सरकारमा सङ्घ सरकारमा, त्यस्तै गरेर प्रदेश दुईमा पनि कहीँ नेतृत्व परिवर्तन हुन्छ कि समीकरण परिवर्तन हुन्छ कि राजपा र नेकपाको गठबन्धनको सरकार बन्छ कि, यो आशंकामाथि हामीले छिरफाड गर्ने प्रयास गर्यौँ। यसै सन्दर्भमा बुझ्दा पनि प्रष्ट रूपले उपेन्द्र यादव पनि भन्नुभएछ, यहाँहरूले सुन्नुभयो होला कि कुनै पनि प्रकारको त्यस्तो लक्षण देखिएको छैन, राजपा आत्मघाती कदम चाल्ने छैन र सङ्घ सरकारमा सहभागी हुँदैन, हाम्रो समाजवादी पार्टी र राजपा यो दुईटाको एकता हुन्छ भन्ने कुरा उहाँले दावा गर्नुभएछ। त्यस्तै उहाँले यो सरकारबाट राजपाले समर्थन फिर्ता लिइसकेको अवस्था अब समाजवादी पार्टीले पनि समर्थन फिर्ता लिइसकेको पाइयो, आजको मितिदेखि लागू हुने गरी समाजवादी पार्टीले नेकपालाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश दुईको सरकार परिवर्तन हुँदैन, अब संघीयताको लागि सरकारबाट जुन आशा राखिएको थियो सरकारमा सहभागी हुने बित्तिकै जुन सरकारसँग अपेक्षा राखेका थिए समाजवादी पार्टी या मधेसका सम्पूर्ण जनता या आदिवासी जनजाति दलित महिला अल्पसंख्यक सबैले आफ्नो अधिकारको सुनिश्चित गर्न आशा राखेका थिए संविधानमा, त्यो सरकारबाट सम्भव नहुने कुरा प्रस्त पारेका छन्। अब यसको लागि दुईटा ठाउँ बाँकी रहन्छ, त्यो पहिलो ठाउँ हो सडक र दोस्रो ठाउँ हो सदन। सरकारले नगरेपछि यो दुईटा बाटो विकल्पको रूपमा रहेको र आउँदो समयमा आन्दोलन हुन सक्ने संकेत गर्नुभएछ, सडक तातिने संकेत आउँदैछ। हामी यहाँलाई न्युजको चिरफाड गर्ने विभिन्न एङ्गलबाट देखाउँदैछौ, यही एङ्गल अन्तर्गत हामी राजपाको पार्टी कार्यालय पनि पुगेथ्यौँ, राजपाका
एकजना महासचिवसँग कुरा गर्दा उहाँले प्रष्ट रूपले नाना भन्दा मिल्छ उहाँको केशव झा जो महासचिव हुनुहुन्छ उहाँसँग हामीले बुझ्न खोज्दा उहाँले प्रश्नै पार्नुभयो राज्यपाल सरकारमा जाँदैन कुनै पनि शर्तमा अहिले संघ सरकारमा सहभागी हुँदैन प्रदेश दुईको सरकार कुनै पनि हालतमा परिवर्तन हुने खालको छैन त्यहाँ जनताको जुन म्यान्डेट छ दुई नम्बर प्रदेशका जनताले दुईटा दललाई राज्यपाल र समाजवादीलाई जुन म्यान्डेट दिएछ त्यो कन्टिन्यू पाँच वर्षसम्म यो म्यान्डेट रहन्छ र यो पालन गरिरहनेछन् भन्ने कुरा उहाँले प्रस्ताउनु भएछ यसले प्रश्न हुन्छ प्रदेश दुई सरकार आत्तिनु पर्दैन त्यस्तै गरेर समीकरण जुन छ अब परिवर्तन भयो आजको मितिदेखि हामी यो नेकपाको सरकारलाई दुई तिहाईको सरकार भन्न जरुरी छैन अब तपाईँहरू यसरी न्युज 2020 ले तपाईँहरूलाई कुनै खास न्युज जो भाइरल भइसकेको हुन्छ त्यसको चिरफार त्यो भित्रको आन्द्रा भुँडी निकालेर तपाईँहरूको बिचमा पस्किने जुन गरेछ जसलाई हामी निरन्तरता दिनेछौँ त अर्को फेरि एउटा विषयवस्तु अर्को एउटा अपरेसन लिएर त्यो न्युजको विश्लेषण गर्नको लागि मिथिला न्युज एनालाइसिस एमएनए भित्र म फेरि उपस्थित हुनेछौँ तबसम्मको लागि मलाई बिदा दिनुहोस् धन्यवाद।